नमस्ते सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत जनाउँदछु। हुन त साथीहरू, आज चाहिँ मैले मेरो यो ब्लग बनाएको होइन है, हजुरहरूलाई अलिकति म कनेक्टेड रहनको लागि यो छोटो भिडियो बनाइरहेको छु है। किन भन्दा चाहिँ साथीहरू, म अस्ति 1 तारिकको दिनदेखि यहाँ गान्तोकबाट म पाक्योङ आएको छु है, अन्त आज त 3 तारिक भइसकेको छ है। अनि म 30 तारिक कालिम्पोङ गएको थिएँ है, अनि कालिम्पोङ गएको ब्लग बनाएको थिएँ, त्यसमा 2 एपिसोड बनाएर मैले अपलोड गरेको है। 30 तारिक गएको, म 1 तारिकको दिनदेखि अपलोड गरेको है, तर अपलोडै भएको थिएन, पेन्डिङ देखाउँदै थियो। अन्त मैले सोचेँ पाक्योङ आइन्जेलमा चाहिँ अपलोड भइसक्छ होला भनेर सोचेको थिएँ, तर साथीहरू अहिलेसम्म मेरो भिडियो चाहिँ अपलोडै भएको छैन। अनि यहाँ झन् पाक्योङमा आएकोदेखि चाहिँ नेटवर्कै छैन, गान्तोकमा त वाइफाईले गर्दाखेरि पनि चल्दै थियो है, तर यहाँ पाक्योङमा चाहिँ अब वाइफाई छैन, किनभने हामी अब वर्षमा 1 खेप 2 खेप मात्रै आएर बस्छौँ है। मेरो मोबाइल नेटवर्कै राम्रो छैन साथीहरू, त्यस कारणले होला मेरो 2 भिडियो अपलोड भएको छैन है। त्यहाँदेखि म पाक्योङ 1 तारिकको दिन जुन पाक्योङ आएको पनि मैले ब्लग बनाएको छु, त्यो पनि मैले अपलोड गरिरहेको छु। जम्मा 3 भिडियो चाहिँ पेन्डिङमा रहिरहेको छ है। अनि यो सायद यो सानो छोटो सूचना चाहिँ हजुर कहाँ मेसेज भएर पुग्ने छ भनेर सोचेको छु। त साथीहरू, तपाईँहरू जतिजनाले मेरो भिडियोहरू हेर्नुको लागि तपाईँहरू उत्साहित भएर पर्खिरहनु भएको छ भने चाहिँ प्लिज सरी भन्न चाहन्छु है, कहिले चाहिँ अब अपलोड हुनेछ थाहा छैन है, पेन्डिङ देखाएको छ के कारणले हो। अनि अर्को कुरा चाहिँ के भने, अब त्यहाँदेखि चाहिँ यता अब मैले घरमा आएर है 2 तारिकको दिन, हिजो पनि दिन 2 तारिकको दिनको पनि मैले ब्लग बनाएको छु, तर त्यो चाहिँ अब एडिटिङ गर्दैछु है। अब त्यो 3 भिडियो नै अपलोड भएको छैन, अब अरू त कुरै छैन साथीहरू। अनि जतिजना मेरो युट्युबर साथीहरू हुनुहुन्छ, तपाईँहरूको मैले ब्लग्सहरू तपाईँहरूको भिडियोहरू पनि मैले हेर्नु पाएको छुइनँ, सर्वप्रथम त अब नेटवर्कको कारणले पनि, अनि अर्को चाहिँ के भन्दा यहाँ पाक्योङमा आएर धेरै नै काम गर्नु परिरहेको छ, भ्याएकै छुइनँ, एकदमै बिजी छु। सायद हजुरहरू पनि एकदमै बिजी हुनुहुन्छ होला यो समयमा, दसैँ जतिजनाले मनाउनुहुन्छ तपाईँहरू चाहिँ, अनि सम्पूर्ण मेरो जतिजना युट्युबर साथीहरू हुनुहुन्छ, जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई जस जसले दसैँ मनाइरहनु भएको छ, तपाईँहरूलाई ह्याप्पी दसेरा भन्न चाहन्छु।